दर्शकबिन नमस्ते। राजनीति सन्दर्भहरूलाई विषयवस्तुहरूलाई जोडेर कुरा गर्ने हो भने देशको राजनीति एक प्रकारले भन्ने हो कटुताको अवस्थामा गइरहेको अवस्था छ। हिजो संसदमा विभिन्न कटुताहरू देखियो। सत्ताधारी दलका केही नेताहरू, सत्ताधारी दलकै र विपक्षी दलका नेताहरूले समेत आफ्ना कुराहरू राखे र अहिले नयाँ जुन एउटा कम्प्याक्ट आउँदैछन्, सहमति हुँदैछ अमेरिकासँग, त्यसलाई लिएर सबैको आफ्ना धारणा थियो। प्रमुख प्रतिपक्षी दलदेखि लिएर सरकारमा सहभागी भएका दलहरू सबै र स्वयं प्रधानमन्त्रीकै पार्टीले पनि विरोध गरिरहेको अवस्था छ र विरोध गरेको अवस्था पनि छ। सँगसँगै एउटा घटनाक्रम के देखियो भने हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही सञ्चारकर्मीहरूसँग दुर्व्यवहार गरेको भिडियोहरू पनि सार्वजनिक भए, भिडियोहरू आए। सत्ता बडा गजबको र कठोर हुँदो रहेछ। सत्तामा नहुँदाखेरिका व्यक्तिको अवस्था र त्यसका व्यवहार र सत्तामा पुगिसकेपछिको व्यक्तिको व्यवहार र उसको बोली वचन र त्यसको कारण के हो भने व्यक्ति आफूलाई विगतलाई बिर्सेर सत्तामा ढल्न चाहन्छ। त्यो बालेन्द्र शाहको प्रकरणले मात्रै देखाएको होइन, जनकपुरधाम उपमहानगरपालिकाका मेयरको प्रकरणले पनि देखाइरहेको अवस्था छ। हिजोसम्म जुन पद्धतिको विरोध गरेर मेयर मनोज शाहले सत्तामा आए वा सत्तामा आएका छन्, ती पद्धतिको विरोध उसले जुन गरे त्यो आज आफै आत्मसात गरिरहेको छ। अर्थात् वाडाहरूलाई सिलिङ पठाउनेदेखि लिएर 30 लाखसम्मको योजना पठाउनुहोस् भनेर भनिरहेको छ। अर्थात् एकतर्फ वाडालाई विकेन्द्रीकरण गरेर फोहोर मैला व्यवस्थापनको जिम्मेवारी दिने, अर्कोतर्फ बजेटमा सिलिङमा कटौती गर्ने र यो भनेको केन्द्रीकृत शासन प्रणाली जुन एउटा सोच छ त्यो संघीयताको विपरीतको। अर्थात् यदि विकास हुने हो भने जनकपुर धामको कुनै वाडामा कुनै पैसा गयो भने त्यो विकास हुन्छ भने त्यो कहाँको विकास हुन्छ? नगरकै विकास हुन्छ। तर सोच के हो भने पैसा आफूमा केन्द्रित गरौँ, सबै पैसा आफूमा निहित रहोस् र आफू योजना सञ्चालन गरौँ र यो अधिकारविहीनताको अवस्था पनि छ र अधिकारविहीनताको कुराहरू गरिरहेको अवस्था देखिएको छ र त्यसले देखाइरहेको अवस्था छ। यी तमाम विषयवस्तु हामीसँग छ र यसका विषयमा टीका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा भएको छ। हिजो ती सबै विषयवस्तुहरूलाई लिएर आज हामी यो छलफल जानकारी दिन्छौँ। विश्वप्रकाश शर्मा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, महामन्त्री हुनुहुन्छ। उहाँले अमेरिकालाई प्रष्ट भन्नुपर्छ, नो थ्याङ्क्स एसपीपी, हामीलाई स्वीकार छैन। काङ्ग्रेसको धारणा यही बन्नेछ। काङ्ग्रेस नेतृत्वको सरकारले यही धारणा प्रतिनिधित्व गर्नेछ। हामी साझा ढङ्गले प्रष्ट छौँ। समुन्नतिमा सबैको साथ स्वीकार्य, सामरिक सहकार्यको रणनीतिको प्रस्ताव सदैव अस्वीकार्य। काङ्ग्रेसको यो महामन्त्रीको धारणा आएको छ। यो खास गरेर जुन नयाँ सम्झौताको परिचर्चा भइरहेको अवस्था छ त्यसको विषयमा। अर्को 1-2 दिनदेखिकै प्रसङ्ग भन्ने हो भने चलिरहेको छ त्यो हो लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या राज्य मन्त्री। उहाँले अर्कोको अर्थात् आफ्नो भन्ने हो भने आफ्ना प्रेमी, किनभने उहाँले सार्वजनिक गरेको जुन तस्बिरहरू छ ती तस्बिरहरूमा त्यो विगत जुन युवाको कुरा आइरहेको छ
त्योसँग उसको अन्तरङ्ग सम्बन्ध भएको तस्बिरहरू सार्वजनिक भएको छ र उहाँले त्यो तस्बिरलाई खण्डन पनि गर्नुभएको छैन। त्यसकारणले त्यसलाई प्रेमी भन्न सकिन्छ, किनभने स्वीकार्यता उहाँ देखिएको छ। उहाँको आफ्ना प्रेमीको श्रीमती बच्चालाई गएर कुट्नु भएको छ र म कहाँ किन आएन, त्यो व्यक्ति मसँग किन भेटेन भनेर यो प्रसङ्गमा मन्त्री जस्तो व्यक्तिले यसरी आफ्ना नैतिक आचरण यसरी देखाउने हो भने यो एउटा प्रश्नको घेरामा हाम्रो समाज, हाम्रो पद्धतिको घेरामा र हिजो जुन सामाजिक सञ्जाल छ त्यो फेसबुक, ट्विटर मात्र होइन, टिकटकदेखि लिएर सबै ठाउँमा अहिले चर्चा तिनै विषयवस्तुको देखिएको छ। प्रदीप भट्टराईले लेख्नु भएको छ, कट्ठै यो बच्चाको दोष के थियो मन्त्रीज्यू, नाबालकलाई किन पिटेको अनि 2 महामन्त्री सरकार यसै गरी चलाउने हो त भनेर उहाँको टिप्पणी आएको छ र यो टिप्पणी देखिएको अवस्था छ। र सँगसँगै बालेन्द्र शाहको प्रकरणमा जसरी हिजो घटनाहरू भए, बालेन्द्र शाहको टीका टिप्पणीहरू आए, त्यसले पनि कतै न कतै कुराहरू आएको छ र बालेन्द्र शाहले एउटा कुरा राख्नु भएको थियो, मलाई व्यक्तिगत रूपमा आलोचना वा गाली गर्न पाइयो तर काठमाडौँ र काठमाडौँवासीसँग सम्बन्धित नै नभएको कार्यक्रममा काठमाडौँलाई गाली गर्न किन समय र ऊर्जा खर्चिने भनेर उहाँले एउटा सेतो पार्टीले एउटा समाचार बनाएको छ र त्यो समाचारलाई राखेर सृजना सिंह उहाँ पनि मेयरको उम्मेदवार हुनुहुन्थ्यो, पराजित हुनुभयो नेपाली काङ्ग्रेसबाट। उहाँले टिप्पणी गर्नुभएको छ, सम्बन्धित ठाउँको फेस गर्नुपर्छ कि वक्तव्यबाजी, आफ्ना कुरा राख्न सम्बन्धित ठाउँमै राख्नुपर्छ, यो तरिका राम्रो भएन भनेर उहाँले टिप्पणी गर्नुभएको छ। र अर्को जसरी घटनाहरू क्रम बढिरहेको छ त्यसले पनि यो बालेन्द्र शाहको प्रकरणमा धेरै कुरा आएको छ। शालीन र विनम्र हुने कि जस्तो लाग्ने नगरपिता बालेन सरको बाहुबली रूप देख्न थालेको छ। समाचार टिप्ने टेकुको वातावरण विभाग पुगेका हिमालय टिभीका पत्रकार प्रिन्स मिश्रा र क्यामेरा कर्मी अभिष्ट लामालाई खिचेको फोटो मेट्न र केन्द्रबाट बाहिर निकाल्न लगाएछन्। ह्याट सरजी, यो दादागिरी अवतार भनेर उहाँले लेख्नु भएको छ। खगेन्द्र सङ्ग्रौलाको टिप्पणी आएको छ। खगेन्द्र सङ्ग्रौलाले लेख्नु भएको छ, यसरी भइरहेको छ र यसरी यो प्रकरण खास गरेर बालेन्द्र शाहको विषयमा जसरी अहिले टीका टिप्पणीहरू भइरहेको छ त्यसले समाजमा राजनीति कर्मीहरू वा राजनीति गर्ने व्यक्तिहरूको जसरी सत्ता बाहिर र सत्ता भित्रको जुन स्वरूप छन् त्यसलाई कतिपय व्यक्तिले ती स्वरूपलाई यथावत राख्छन्। जो बाहिर थिए त्यो भित्र थिए, धरानका मेयरका कुरा छन्, हिजो जसरी थिए आज पनि उहाँ त्यसरी नै हो भनेर र कतिले आफूलाई सत्ता सँगसँगै ढाल्ने प्रवृत्ति पनि देखिएको छ र यो राम्रो सङ्केत होइन राजनीतिको लागि, किनभने जनताले ती कुरालाई नै अनुमोदन गरेको हुन्छ। तपाईको बाहिरी अर्थात् सत्ता बाहिरको व्यक्तित्वलाई र कार्यशैलीलाई अनुमोदन गरेको हुन्छ र जब तपाईँ सत्तामा पुग्नुहुन्छ र तपाईको चरित्र चिन्तन त्यसै गरी बदलिन्छ भने दुःखदायी अवस्था हो। जनकपुरको पत्रपत्रिकाको कुरा गर्ने हो भने पब्लिक टुडे पत्रिका छ हामीसँग। प्रदेश सरकारले जुन हिजो 46 अर्ब 88 करोडको बजेट ल्याएको छ प्रदेश सभामा, त्यसैको सेरोफेरोमा समाचार बनाइएको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि 46 अर्ब 88 करोडको बजेट ल्याएको छ। बुधबार मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रदेश सभाको नवौं अधिवेशनको 7औं बैठकमा 46 अर्ब 88 करोड 9,46,000 को बजेट प्रस्तुत गर्नुभएको छ भनेर यो बजेटको समाचारलाई प्राथमिकतामा राखेर समाचार छापेको छ। अर्कोतर्फ चुनाव केन्द्रित बजेट जुन प्रदेश सरकारले ल्याएको छ त्यो बजेट प्रति विपक्षी दलको टिप्पणी छ, त्यो टिप्पणीलाई समाचार बनाइएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि ल्याएको बजेटलाई प्रतिपक्षी दलका सांसदहरूले चुनाव केन्द्रित भनेर आलोचना गरेका छन्। बुधबार प्रदेश सभा सरकारको तर्फबाट अर्थमन्त्री शैलेन्द्र शाहले यतिको 46 अर्ब 88 करोड रुपैयाँको बजेट प्रस्तुत गरे। बजेट प्रति प्रतिक्रिया दिँदै
प्रमुख प्रतिपक्षी नेता जितेन्द्र सोनले प्रदेश सरकारले ल्याएको बजेट मतदातालाई रिझाउने खालको चुनाव केन्द्रित एवं कार्यकर्तामुखी रहेको बताउनु भएको छ भनेर यसलाई द पब्लिक टुडेले समाचार छापेको छ। त्यसैगरी हामीसँग तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले पनि प्रदेश सरकारले जुन बजेट ल्याएको छ बजेटलाई नै प्राथमिकतामा राखेको छ समाचार बनाएको छ भने राप्रपाले प्रदेश खारिज गर्न र अभिभावकीय भूमिकाको रूपमा राजा राख्न व्यवस्थाको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको सम्बन्धी समाचार छ। प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारिज गर्न र अभिभावकीय संस्थाको रूपमा राजा राख्ने व्यवस्था गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री देउवालाई भेटेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल सहितका राप्रपा नेताहरूले बुधबार 22 बुन्दे ज्ञापन पत्र बुझाएको छ भनेर समाचार छापेको छ तराई टाइम्स पत्रिकाले। त्यसैगरी बिजुली बत्तीको बक्यौदा 78 लाख रुपियाँ महसुल जानकी मन्दिरले तिर्न तयार रहेको भनेर सम्बन्धी समाचार छ। बिजुली बत्तीको बक्यौदा 78 लाख रुपियाँ महसुल जानकी मन्दिर तिर्न तयार भएको छ। महसुल नतिरे लाइन काटिदिने 3 दिने अल्टिमेटम दिए पश्चात जानकी मन्दिर किस्ताबन्दीमा महसुल तिर्न सहमत भएको भनेर समाचार छ भने अर्कोतर्फ जनकपुरमा पुनः बन्द भएका जहाजको उडान सुरु हुने भनेर समाचार छापिएको छ तराई टाइम्स पत्रिकामा। सम्पादकीयमा जानकी माताको मन्दिरको काम इमान्दारिताका साथ होस् भनेर यो सम्पादकीय छापिएको छ। किनभने जसरी जानकी मन्दिरमा टाइल सौन्दर्यकरण लगायतका कामहरूमा अनियमितता भइरहेको कुरा बाहिर आएको छ। स्वयं महन्तले पत्रकार सम्मेलन गरेर बताइरहेको अवस्था छ र त्यस्तो अवस्थामा यस्ता व्यक्ति धनपति भएर जीवनभर दुख पाइरहनेछ। त्यसैले जानकी माताको काम इमान्दारिताका साथ हुन जरुरी ठानेको छु भनेर सम्पादकीय आजको तराई टाइम्स पत्रिका छ। जनकपुर एक्सप्रेस पत्रिकाले पनि प्रदेश सरकारको बजेटलाई नै प्राथमिकता दिएको छ र त्यसैगरी जानकी मन्दिरको विद्युत महसुल तिर्ने सहमति सम्बन्धी समाचारलाई पनि प्राथमिकता दिएको छ। अर्कोतर्फ डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले पनि मध्य प्रदेश सरकारले ल्याएको 46 अर्ब 88 करोडको बजेट चुनावमुखी बजेट रहेको प्रतिपक्षी दलको आरोप छ। त्यही आरोप र प्रदेश सरकारले ल्याएको बजेटलाई प्राथमिकताका साथ छापेको छ। लोसपाले प्रदेश सभाको संसदीय दलको बैठक बोलाएको सम्बन्धी समाचार छ। मध्य प्रदेशका प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी मध्य प्रदेशका संसदीय दलको बैठक बस्दैछ। बुधबार मध्य प्रदेश सरकारको सार्वजनिक गर्नको छलफलमा बैठकका लागि नेता जितेन्द्र सोनले बोलाएको र 4 बजे सार्वजनिक जुन हिजो भएको थियो त्यस सन्दर्भमा बैठक बोलाएको र जीविस महोत्तरीको प्रमुखमा लोसपा र उपप्रमुखमा एमालेको निर्वाचित भएको समाचारलाई पनि छापेको छ। जिल्ला समन्वय समिति महोत्तरीको प्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टी र उपप्रमुखमा नेकपा एमाले र महोत्तरीको प्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टी र उपप्रमुखमा नेकपा एमाले का उम्मेदवार निर्वाचित भएका छन्। बुधबार भएको निर्वाचित मत परिणाम अनुसार प्रमुखमा लोसपाका सुमन लाल कर्ण निर्वाचित भएका छन्। उनले 16 मत ल्याएर निर्वाचित भए। त्यसैगरी उपप्रमुखमा नेकपा एमालेका बिन्दु महरा गोला प्रथाबाट निर्वाचित हुनुभएको समाचार डेली एक्सप्रेस पत्रिकामा छापिएको छ। सम्पादकीयमा प्रधानमन्त्री देउवाको लागि परीक्षाको घडी भनेर डेली एक्सप्रेसले सम्पादकीय छापेको छ र हामीसँग जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडे पत्रिकाले पनि प्रदेश सरकारको बजेटलाई प्राथमिकता दिएर समाचार छापेको छ भने सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार मन्त्रालयमा राखिएको छ त्यसलाई पनि प्राथमिकता दिएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिएको बजेट विनियोजनको कुल बजेट मध्ये सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि छुट्याएको छ। पूर्वाधार मन्त्रालयका लागि 18 अर्ब 8 करोड 45 लाख 64 हजार रुपियाँको बजेट छ भने यो बजेट छ भने अर्कोतर्फ हिन्दू राष्ट्र राज संस्थाको लागि राप्रपाले गरेको प्रदर्शनलाई समाचार छापेको छ भने प्रदेशमा खास गरेर प्रदेशका योजनामध्ये एउटा रहेको छ चुरे बचाऊ मधेस जोगाऊ प्रदेश सरकारले सञ्चालन गरेको छ। त्यसका लागि 18 करोड रुपैयाँ
विनियोजन गरिएको छ र त्यो समाचारलाई पनि जनकपुर टुडेले प्राथमिकताका साथ छापेको छ। त्यसैगरी निर्वाचन आयोगले अब मतदाताको नामावली सङ्कलनको कार्य अद्यावधि गर्ने काम सुरु गरेको छ। त्यसलाई पनि जनकपुर टुडे पत्रिकाले छापेको छ भने स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष। स्थानीय तह निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष निकालिएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपाल इओसीले बुधबार सार्वजनिक गरेको प्रतिवेदन छ र त्यो प्रतिवेदनलाई यो प्रतिवेदन सहितको यो समाचारहरू छापिएको छ र हामीले विभिन्न जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू कसले कुन विषयलाई समाचारमा के कस्ता प्राथमिकताहरू छापिएको छ। विगतमा पनि बजेटहरू आइरहेको छ, सरकारको नीति कार्यक्रम सार्वजनिक भइरहेको छ, तर विगतका कतिपय योजनाहरूलाई सरकारले यस योजनामा राखेको छ। खास गरेर बेटी बचाओ बेटी पढाओ योजना अन्तर्गत साइकल वितरणका योजनाहरूलाई सरकारले यस वर्ष पनि राखेको छ र यस वर्ष अब जसरी मन्त्रालयले साइकल खरिद गरेर छात्राहरूलाई वितरण गर्ने यो कार्यक्रमलाई यस वर्ष हटाइएको छ र अब सम्बन्धित विद्यालयको सिफारिसमा छात्राहरूको खातामा सोझै पैसा जाने गरी त्यो योजना ल्याइएको छ। अर्थात् यो कतै न कतै के देखिएको छ भने एक त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता कार्यक्रममा अनियमितता भयो, प्रदेश सरकारको काममा अनियमितता भयो भनेर छानबिन गरिरहेको अवस्था छ। छानबिन गरेको छ भने अर्कोतर्फ प्रदेश सरकारले स्वयं यसलाई हटाएको छ। अर्थात् र अर्को यो सोझै पैसा गएपछि त्यसका सदुपयोगितामाथिको प्रश्न चिन्ह खडा हुन्छ। त्यो व्यक्तिले फेरि साइकल खरिद गर्छ कि गर्दैन। अर्थात् यो कतै न कतै के देखिएको छ भने यो चुनाव केन्द्रित बजेटको रूपमा लिएको अवस्था छ र यसरी चुनावमा र अर्कोतर्फ कक्षा 12 को विद्यार्थीलाई ल्यापटप खरिदको कुरा छ। यो सबै कुराले के देखिएको अवस्था छ भने यो सरकारले चुनावलाई लक्षित गरेर यो बजेट ल्याएको छ र यसरी बजेटलाई कार्यान्वयनको यदि यस हिसाबको बजेट आउने हो भने कार्यान्वयनको पनि पछि गएर प्रश्न चिन्ह खडा हुने सम्भावना देखिन्छ र यस्तो अवस्थाहरू देखिएको छ। आज हामी तमाम यो खास गरेर राजनीतिक सन्दर्भहरू जोडेर जनकपुरका पत्रपत्रिकाहरूलाई तपाईहरूको बीचमा राख्यौँ। तपाईहरूको दिन शुभमय बितोस्, मङ्गलमय रहोस्। नमस्कार।